स्पेनमा इम्पादोनमेन्तो गर्ने, अरू सेन्जेन कन्ट्रीमा गएर काम गर्ने, अनि 2 वर्ष भएपछि अराइगो थ्रु पेपर एप्लाई गर्ने। पेपर एप्लाई गर्नको लागि कन्ट्र्याक्ट किन्ने। कन्ट्र्याक्ट किनेको सबै कन्ट्र्याक्टले तपाईँको पेपर आउँछ, तपाईँको वर्क पर्मिट रेजिडेन्सी ओके हुन्छ भन्ने के ग्यारेन्टी छ? तपाईँहरूलाई के लाग्छ? पैसा हालेर कन्ट्र्याक्ट किन्ने बित्तिकै तपाईँको निया हातमा आउँछ, तपाईँको वर्क पर्मिट हातमा आउँछ? त्यो सजिलो छैन। सबैजना मान्छेले जो जसको बिजनेस छ तपाईँलाई कन्ट्र्याक्ट बेच्न सक्लान्, तर उनीहरूले रेगुलर ट्याक्स तिरेका छैनन्, उनीहरूको रेगुलर बिजनेस राम्रो चलिरहेको छ कि छैन, त्यो सबै हेरेर नै तपाईँको कन्ट्र्याक्ट ओके हुन्छ। किनकि त्यो मान्छेको बिजनेसमा भर पर्छ, उसले रेगुलर पे गरेको छ कि छैन ट्याक्स गभर्मेन्टलाई। कन्ट्र्याक्ट त उसले बेच्देला, ठिक छ, तपाईँको पैसा लिन्छ उसले, भोलि कन्ट्र्याक्ट एप्लाई पनि गरिदिन्छ, तर पेपर तपाईँको पास हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँ यहाँ बस्नुपर्छ, पहिला के कस्तो चलिरहेको छ, कसकोबाट एप्लाई गर्ने हो, कतिको उसको बिजनेस राम्रो गइरहेछ। अझ सबभन्दा राम्रो कुरा त उसँग बसेर काम गर्दै गरेको, उसँग काम गर्ने, कन्टिन्यू काम गर्दै गर्दा उसको बिजनेस कस्तो चलिरहेछ तपाईँलाई थाहा हुनसक्छ, अनि मात्रै एप्लाई गर्न सक्नुहुन्छ तपाईँले। अर्को देश गएर यति सजिलो छैन। आएर तपाईँको किनेको कन्ट्र्याक्टले तपाईँको इजिली पेपर पास हुने ग्यारेन्टी छैन। यहाँ धेरै फ्रड चलिरहेछ। तपाईँ राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। मैले तर्साएको नभन्नुहोस्, मैले सतर्क गराएको मात्रै हो। ओहोरदोहोर गर्ने मान्छेहरूलाई तपाईँ यहाँबाट पेपर एप्लाई गर्ने, तपाईँको रेजिडेन्सी यहाँबाट लिने, वर्क पर्मिट यहाँबाट लिने भनेपछि तपाईँ यहीँ स्ट्रगल गरेर बस्नुपर्छ, मान्छे चिन्नुपर्छ, तपाईँलाई कन्ट्र्याक्ट दिने मान्छेको बिजनेस कस्तो चलिरहेछ तपाईँले थाहा पाउनुपर्छ। यी कुरा तपाईँले विचार गर्नुपर्छ।